रेडियो में इम्प्रूफ रख सको इल्ली जो, है ना? I think this is also my last time. पेल दिया? पेल दिया. राती को 2 बजे बोल ले निराशु कोशिले आउने भी 3-4 दिन को ले हाँ ना भाई तो 1-2 दिन ताला ही दी देना मंदम. कैसे हो? ठीक. बढ़िया. चलो. आज तो गोरे नहीं गोरे सर पति राम रही है. ओए कस्तो दामी मौसम तो साथी हिमालय देख्न पाइयोस इह देवी हिमालय साथीहरू के छ बिहान बिहान उठ्दैछु मेरो लागि त फेरि यो 7 बजे भनेको त लास्ट बिहान हो नि त अनि विदेशी लाइफमा त 7 बजे भनेको ढिला रहेछ यहाँ त 5 बजे उठ्यो 4 बजे उठ्यो भने पो अलिअलि बिहान उठिस् कि यस्तो हुने रहेछ अनि म खासै बिहान उठ्दिनँ नि त अनि हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा है एकदम बिहानीको मिरमिरे घाममा हिमालय देख्न पाइयोस् इ देखिस् हिमालय कहाँ हेरेँ मैले हिमालय यस्तो छ अनि के छ साथीहरू खबर थम्बनेल टाइटल हेरेर थाहा भइसक्नु होला फेरि म त्यहीँ जाँदैछु अनि भाइ तिमी त काम छोड्यो भन्छौ त्यहाँ गएको खै यो चाहिँ लास्ट मैले भनेको थिएँ 2 हप्ता हो त्यही एउटै ठाउँमा छ सो त्यहाँको त्यो बर्गरवाला डिपार्टमेन्ट चाहिँ म गरेर निस्किने भने हो सो आज चाहिँ 1 दिनलाई मात्रै जान लागेको म गएर ब्ल्याङ्केट लाएर सुत्नलाई होइन आज चाहिँ जाने हो अनि गएर आजबाट बेलुका राति नै काम सकेर चाहिँ म आउँछु होला सबैजना आउँछन् कि को आउँछ मलाई थाहा छैन अब लेट्स सी साहुल चाहिँ त्यही भने मैले हिजो फोन गर्दाखेरि भोलि आउँछस् भने मैले अँ भने अनि म चाहिँ पर्सि हुँदिनँ मलाई भोलि फर्काउनुपर्छ भनेको हुन्छ भोलि त आइज भने त्यसो भए ठिक छ अनि भोलि मेरो म्याच पनि छ कि खासमा त्यही भएर नि हो फोन आयो अलार्म हो फेरि अलार्म मैले 8 हो कि 10 वटा नराखी हुँदैन भने नि मैले इरिटेट हुनै पर्छ कि म नभए चाहिँ म उठ्दै उठ्दिनँ सब बन्द गर्नुपर्छ अब मैले यहाँ मेरो अलार्म भनेको 6 देखि सुरु हुन्छ 6:10, 6:20, 6:30, 6:40, 6:50 7:15, 7:30, 7:45 काइन्ड अफ बेजतै हो ठिकै छ यस्तै छ जिन्दगी बानी जिन्दगी नउठ्ने बानी जिन्दगी जति हतार होस् मैले जिन्दगीलाई कहिले हतारमा लिनु सिरियसली लिन भनौँ न अनि यस्तै छ भिडियो अन्तिमसम्म हेर्नु होला अनि आज केटाहरू आज चाहिँ म ट्रेनमा जान लागेको नर्थ ओल्ड स्टेसनबाट इपिङ हुँदै इपिङवाला लिएर उता कता कता पुगेर स्टोन स्टेसन स्टोन के हो अब यस्तै स्टोन स्क्वायर त होइन स्टोन मात्रै हो क्या स्टोन स्टेसन भन्ने छ बेकर स्ट्रिटभन्दा 2 स्ट्रिट अगाडि हो यताबाट गयो भने फेरि कता पर्छ त्यहाँ गएर अनि केटाहरू सबै त्यहाँ आउँछ 8 बजेको टिकट छ अरे अब सबैजनाकै कोही ढिलो हुन्छ जस्तो छ त्यसपछिको टिकटमा पनि चढ्न मिल्छ क्या अरे सो 8:30 हामी चढ्छौँ सबै भेटेर 5 जना म अर्को एउटा भाइ त्यो नेपाली ब्याचलर भाइ अनि अरू हाम्रो इन्डियाको साथीहरू 3 जना सो त्यहाँ गएर तिनीहरूलाई भेटेर अनि त्यहाँबाट हामी ग्रुपमा उसकेर आज हाम्रो ट्रेन छ त्यहाँ लिएर अनि जान्छौँ यहाँबाट हामीलाई त्यहाँ मिल्टन जानु छ 2 ट्रेन फेरेर अनि त्यसपछि बल्ल हामी त्यो अस्तिको ठाउँमा जान्छौँ कामको लागि अब त्यही हो कालेहरूको हो अलि डरो खान्छन् सोल्टीहरू त्यही पहिला जस्तै हुन्छ होला भिडियो बवालै हुन्छ बाँकी कुरा त्यस्तै हो मान्छेहरू बस कुरिरहन् तर हामी चाहिँ ऊ यसको अपोजिटमा गएर पारिपट्टि जाने हो अनि के भन्दै थियो बास्ना मिठो आए तपाईँहरूलाई त आएन होला मलाई चाहिँ पर्फ्युमको मिठो बास्ना आयो त्यो बाटोमा ठिक छ गोरेहरूले धेरै पर्फ्युम लाउँछ अब मुखै नधुनेलाई भुइँ गएर धुन्छु म त्यो कामभन्दा पछाडि धारो छ त्यही गएर धुन्छु कहाँ यति चाँडो उठेर मुख धोएर नुहाएर हिँड्नु लटमाई के भन्छ क्यालेन्डरमा नो दाब चोल्टी दाब यहाँ त उडाइदिन्छन् उडायो नि के भन्न पाइन्न यहाँ त रातोमा हिँड्यो भने सो बी होसियार कहाँ तेरो गल्ती हो भनेर त नेपाल जस्तो जोसेर गाडीवालालाई हान्न पाइन्न तर यस्तो खाली भयो भने चाहिँ फेरि जान पाइन्छ है आफै सिकाउने आफै उ गर्ने रातो बल्यो भने चाहिँ हरियो बल्छ अब एपिङको बस आ होला जिन्दगी आजभोलि त मौसम ठिकै छ टी सर्टमा नि हिँड्न मिल्छ तर कालो लाउनुपर्छ उता अनि उता गएर टी सर्ट फेर्नुपर्छ
पैसा त लोड काट्छ यार, यहाँ एक दुई रुपियाँ जस्तो लाग्छ तर काट्ने बेलामा साला त 3.5 5 पोइन्ट कति काटेको बेला त हिसाब गऱ्यो भने त नेपाली 800,000 रुपियाँ तिरेर त म बल्ल एउटा ठाउँमा जान्छु, फर्किने पैसा छुट्टै सब कुर्दैछ नि। इपिङको ठ्याक्कै आएछ, ल ठिक छ त बसौँ अनि मेरो भिडियोहरू यताउता एक्सपोर्ट गर्नु छ। चढिदिउँ चढिदिउँ हड चढिदिउँ नास्तो हड चिनमा खान्छ सुल्टी त चुप्पी रुस्तम। मे सोच रहा हूँ ए वाई गुरु जी कौन आ गया साथी, हामी भेट भइसक्यो। अब चाहिँ हामी ट्रेन स्टेसन यो इस्टर्न पार्कबाट चाहिँ पार्कै कहाँ हो, यहाँबाट चाहिँ हामी नेसनल रेलवे लिने हो। अब यसको लागि चाहिँ मिल्टनको ट्रेन कति बजे चाहिँ हेर्नुपर्छ। अब यसको लागि भित्रै जाउँ, मिल्टन केज 9 बजे है भाइ, अब सिर्फ 9:09 कित टाइम हो, मतलब बैठो अता हो 8:39 में भी है, 7 मिनट में है साले प्लेटफॉर्म 8। वो किधर गया चौथा? अनि भाई के छ ठीक छ भेट भाई, वो कहाँ गए राहुल भाई? आगे चलो अब ज्यादा से हम इसे टक्क 15 घंटा शिफ्ट हान्न, 15 घंटा जम्मा। ओए कस्तो दामी मौसम त साथी, यस्तो यस्तो भित्र आउँदा त छुट्टै छुट्टै फिल तातो है, लाइज प्लेटफॉर्म 8। भाइ अब 4 बजेदेखि अँध्यारो हुन्छ बिस्तारै, युकेमा 4 बजे नै सक्यो लगभग दिन, जाडो नि वाइल्ड हुन्छ होला है, वाइल्ड जाडो हुन्छ भाइ, कान दुख्छ अरे क्या, त्यो चिसो हुन्छ होइन कि दुख्छ अरे, मेरो साथीले भन्दै थियो त्यो 3 महिना अगाडि आएको। यहाँ मिल्टन यो 8 नम्बरमा हामी जाने हो। ए के हो यो त बर शून्य टिकट है सबके पास ना, 5 लोगों का वो तो ग्रुप में एक एक दाव एक एक वो कर लो नाम, मतलब नंबर 1 कौन रखेगा, 2 कौन रखेगा? मैं नंबर 1 रख लूंगा गाइस। मतलब उतरने के बाद? हाँ भाई, वो भाई कैसे हो? ठीक बढ़िया। चलो चलो चलो, पिछली बार क्यों नहीं आया आप? नंबर तो वो इतना टाइम वो बोला स्टे करना इधर तो फिर इसलिए। अच्छा वो मैरिड लोगों का यही है फंडा, क्यों? लेकिन वो ना शिफ्ट हुई हूं। हां अब कहां? इधर वेस्ट हिलिंग में। अच्छा क्या वाहेगुरु जी हो गया ना, चलो प्लेटफॉर्म 8 ईस्टर्न या साथी हमी मिल्टन आई सक्यौं, मिल्टन केज सेन्टर हो कि समथिङ हो, स्टेसनको अगाडि छौँ, दिस इज मिल्टन। म चाहिँ अस्ति गाडीमा आएको थिएँ, यिनीहरू यहाँ स्टेसनमा आएको थिएँ, यो अब यहाँदेखि हिँडेर आधी घन्टा थियो, यहाँदेखि आधी घन्टा थियो, अब ट्रेन पनि लाग्छ अरे के रे सरी बसमा म चेक गर्छु कति छ के छ अनि पैसा कति लाग्दो रहेछ, भयो भने अनि बल्ल हेर्नुपर्छ। ऊ यहाँ बस स्टेसन रहेछ, दामी छ, नयाँ नयाँ ठाउँ घुम्न पाइन्थ्यो, सायद यो लास्टै होला, मैले 2 हप्ताको टाइम ल्याएको थिएँ, 2 हप्ता यहाँ काम गरिहाल्छु, आज यो हप्ताको लास्ट हो, यसपछि बर्गर युनिट पनि अब पछि नै छ होला, त्यही भएर अब छैन होला सायद सिफ्ट, मान्छे पनि पुग्छ होला। सो दामी रहेछ त स्टेसन त, स्प्रे हलै रहेछ क्या, म्यापमै डाल न। Hello mates, now we are moving to our... ल साथीहरू अब बसबाट झरेको 15 मिनट अझै वाक देखाइरहेको छ क्या, बेकारमा बस चढे जस्तो, तर पैसा तिरियो, कहिले दिन्छौ भाइ, भिडियोमै प्रुफ राख्छु, कहिले दिन्छौ भन। अब यहाँबाट हिँड्ने हो, बाटो चाहिँ यस्तो दामी छ, पुरै शिवपुरी नेसनल पार्क घुम्दै होइन, तर पिच रोड छैन त्यहाँ, अलि पिच रोड छैन तर दामी बाटोमा हिँड्दैछौँ, तर दाइ आफ्नो देशै प्यार हो क्या, त्यो त्यो नभए फेरि मजा नै आउँथेन नि, शिवपुरी नै रहेन नि हत्तेरिका, यहाँ गाउँ विदेशको बर्गर पिज्जा भन्दा नि आफ्नो देशको दियो, फेरि ढिँडोवाला दियो, फेरि यही हो, फेरि भिजा कुरिरहेको यही हो, भिजा कुर्ने यही हो, अहिले यसको स्पोन्सरसिप पाए नि यहीँ बस्छ, यो बस्दिनँ म आफ्नै घर फर्किन्छु, त्यो त म 5 वर्ष तिमीलाई सोधिहाल्छु नि, हुन त 5 वर्ष अगाडि नै डिपोर्ट गरिदिन्छ कि तिमीलाई, जान्छ होइन फेरि, तर अब आफ्नो देशको माया लाग्छ जानै छ, तर भाइ यत्रो पैसा तिरिहा त्यो त फिर्ता दिन्न नि त,
कमाइसकेँ त मैले 10,000 हो 100 रुपियाँ खातामा ल अब चाहिँ मजाले जाम अनि आजको काम लेट सी कस्तो आउँछन् आज कतिको भिड हुन्छ भिड नहोस् भिड आज 100% हुन्छ दाइ नहोस् भन्न होइन हुन त नहोस् नभए त मेरो फ्राइजमा त टेन्सन हुन्छ नि त मलाई त ओ माई गॉड साइको अनि फ्राइज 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 चाहिन्छ बर्गरमा अनि सेफ हुनु नि गाह्रो रहेछ आज त्यो ट्याक्सी हो कि गाडी हो जिन्दगीमा सेफ हुनु नि गाह्रो रहेछ केपी ठिक छ हौ ल साथीहरू सेटअपहरू सब भयो हामी यहाँ पुगेर अहिले बेल दिउँसोको कति 2:30 भइसक्यो अनि हाम्रो सेटअप यही हो यता फ्रायर यता त्यो मेरो डिपार्टमेन्ट त्यो अहिले साउ अहिले बिजी छैन त्यही भएर साउ पछाडि खाइरह अनि म चाहिँ यता अर्डर लिनेमा बसिरहेको छु सब हेर्दै गइरहन अस्ति कालाको थियो आज गोराहरूको रहेछ क्या कालाहरूको भावे चाहिँ अलिकति एग्रेसिभ हुन्थ्यो आज अलि धेरै चाहिँ गोराहरू नै छन् सो अस्तिको जस्तो हुँदैन होला चहल पहल तर लेट्स आज मेरो एक दिन होस् यो मेरो लास्ट डे हो यहाँको चाहिँ अन्तिमै हो 2 हप्ता मागेको थियो 2 हप्ता भयो अब यसपछि चाहिँ सायद यहाँ आउँदिनँ होला तर कामै उता सिफ्ट कम भयो भनेपछि त अब तर आउँदिनँ होला जस्तो लाग्छ मलाई लाइक 1-2 दिनलाई यसले दिँदैन क्या अब तेरो मर्जी टाइपको हुन्छ नि त आउने भए 3-4 दिनको लागि नभए त्यो 1-2 दिन तँलाई दिँदैन भन्छ मलाई थाहा एकदम चाहिहाल्यो भने चाहिँ यसले बोलाउँछ अलिक धेरै यस्तो 2-3टाको जिबो भएको बेला नभए चाहिँ ल्याउँदैन होला अब लेट्स सी मान्छेहरू मजाले हिँडिरहने यसरी हिँड्नु कपडा त फेरि कुरै छोडिदिउँ यहाँ त कुतर चाहिँ राम्रै रहेछ तर देखाउनु भन्दा राम्रै रहेछ बोकाहरू सिङ्गल लाइफ रक्स ओ त्यो 3 जना क्या बोल्न आज इधर हमारे बॉक्सर को कुछ बोलना है बोल क्या बोलना है तेरे लाइफ में क्या चल रहा है मेरी लाइफ में बर्गर चल रहे हैं भाई हाँ कौन से वाले गाय के नो ब्रो वेजिटेरियन नो नो मैच यू सेलिंग बर्गर यू नो ब्रो आई एम द वेजिटेरियन ब्रो बट यू सेलिंग बीफ बर्गर या इट्स आवर जॉब ब्रो या दैट्स व्हाई लाइफ में तो वही चल रहा है ना ज्यादा नेपाली जस्तो छ त बॉक्सिङ छोड के तू गजीबो तोड्ने आ गया क्यों इतनी क्या मजबूरी हो गई मजबूरी बहुत है भाई अकेले में बैठ के बताऊंगा कभी डिस्कस करेंगे इसके ऊपर एक लंबी वीडियो आए हाँ ये देख सब डिस्कस करने वाले आए सब चले गए ना डिस्कस करने वाले क्या आई कर आए सब बोकाहन म मात्रै सोझो भन्न मिल्दैन म नि बोकै हो ऊ यारो राखेर बसिरहन टाउकोमा अङ्कल हेर्दैछ खान्छन् कि अङ्कल गोरे नै गोरे छन् कति राम्री हो अङ्कलले लिइरह ठिकै छ यस्तै रहेछ जीवन यस्तरी हेऱ्यो अनि आज अर्डर यत्तिकै बसोस् आनन्द लास्ट दिन आनन्दले जाम भोलि मेरो म्याच छ कि क्रिकेटको सेमी फाइनल त्यही भएर सकेसम्म काम नभएकै राम्रो हामीलाई पैसा मिलिहाल्छ त्यस्तो सोच्नु हुँदैन तर एउटा स्टाफ भएपछि तर यस्तै भूमि फेरि बुझ्नुहोस् हामी आनन्द नै चाहन्छौँ बसी बसी पैसा चाहन्छौँ र बाटोमा यस्तो चाहन्छौँ आ रहा है हमारा चाहना निधि आइडी दे दो रे ल साथीहरू राति भइसक्यो दिनभरि बिजी पहिलाको हप्ता जस्तो कालेहरू जस्तो भएन नर्मल भयो होइन तर ठिकै बिजी त बिजी बट त्यो कम्पेयर हामीले जुन एक्सपेक्टेसन लिएर आएको थियौँ त्यस्तो केही भएन नर्मल क्यु आउने सकिने भएको थियो अनि आफ्टर दि वर्क हाम्रो यस्तो हुन्छ कि बिहान सफा गऱ्यो अहिले हतार भएको बेलामा कहाँ के उड्छ के हुन्छ हुन्छ यो मेरो डिपार्टमेन्ट बिगेस्ट सकिसक्यो अनि बक्सहरू सकिसक्यो यहाँको सकिएर ब्लू रोल राखेको छु मैले अनि हाम्रो स्याम्पल मैले बनाएको यो पनि अहिले त बिहानको पुरै जाम भइसक्यो होला चिज बर्गर चिकन र फ्राइज यहाँको मान्छे फ्राइज मात्रै खान्छ नि यो चाहिँ चिकन अनि म चाहिँ अघिदेखि अर्डर लिनेमा बसिरहेको छु मजा आइरह मान्छेहरू उता कन्सर्ट मेन ठुलो स्टेजमा मान्छेहरू सब त्यहीँ छ अहिले कराइरह लास्ट कन्सर्ट त्यही हो अरे पुरै म्युजिक बजिरह मान्छे सब त्यहीँ दौड्दै गइरहेको थिएँ खाली छ बाटो यो बाटो पुरै खाली छ जस
आज गोरेहरू थिए म्याक्सिमम 90% सबै गोरे नै थिए. इभेन्ट चेन्ज रहेछ क्या, हामीले त्यही जमाइकनवाला टाइपको रहेन रहेछ, यो चाहिँ अर्कै रहेछ, ठाउँ चाहिँ एउटै रहेछ. सो ठिक छ, अब लेट चाहिँ कतिखेर गइन्छ, आजै लन्डन जाने, मलाई आजै लन्डन पठाउँछु भनेर भर्खर नै सोधेको, किनभने भोलि म्याच छ अनि मेरो आज लास्ट डे हो यिनीहरूसँग. यसपछि चाहिँ मेरो उतै रेगुलर सिफ्ट हुन्छ हाम्रो वागामामामा, अनि त्योभन्दा बाहेक चाहिँ भ्लगै गर्छु यताउता घुमेर. यस्तरी दौड्दैछ सोल्टी, के छुट्यो त्यसको. अब मान्छे त आउनु लाए, आउँदैछन् उताबाट. लेट सी कैसे हो भाई, अल गुड नाइट. अब आओ ना खाके चले जाओ, वी डोंट वांट टू सेल बाग एनीमोर, नो वी वांट टू सेल. साथीहरू क्लोजिङ भइसक्यो, सक्यो यहाँ पुरै मेरो डिपार्टमेन्ट क्या. अबको लगभग बर्गरमा त अब आउँदिन होला. के छ भाइ, दाइलाई लास्ट टाइम बाई बाई भन्दैनौ? बाई बाई दाई, तर होइन आउन सक्छु म, हुनुहोस् बोलायो भने, खाली भए बेला मुड चल्यो भने. अनि चौरिज एभाइलेबल बट नट लाइक रेगुलर वान. Yeah. Okay. But I think this is also my last time. Pel diya? Gaana pel diya. Gaar. Kaam zyada karna padta hai, gaai bhi deta hai bahut. Sab extra hai, yahan top up karna padta hai ga. चल अब यही हो, अब यहाँको सबै सक्यो. म चाहिँ आजै जान लाग्यो, यिनीहरू चाहिँ टेन्टमै बस्ने अरे आज. खै टेन्टै छैन, टेन्टै छैन. म चाहिँ उता केटीहरू, म अनि साउ भएर चाहिँ लन्डन जान लागेको. मेरो भोलि म्याच छ भनेको थिएँ, त्यही भएर आनन्द भयो. पहिले दुई हप्तादेखि भन्या भएर दियो, नभए अहिले झाप्प भनेर त मार्थेँ यही सोध भाइ, हुँदैन भन्थ्यो. कमसेकम अघिल्लो हप्ता नै भनेर राखेको थिएँ एउटा माइन्ड मेकअप. सो काम लाग्यो. अब हेरौँ कति बजे पुगिन्छ. अहिले कति बज्यो भाइ? अहिले बज्यो 12:30, यहीँ बज्यो. अब यहाँबाट हामी 12:30 एक बजीतिर निस्किन्छौँ भने चाहिँ लन्डन पुगेर म कोठा पुग्दासम्म 3-4 बज्छ होला, सुतेर अनि फेरि भोलि बिहान म्याचको लागि उठेर जानु छ. फेरि छुट्यो भने त यत्रो दुःख गरेको मतलबै भएन. सो आई विल मिस ओ बाबु, तर लास्ट टाइम मजा आयो, बहुत कुरा सिक्यो होइन. फेरि पनि आइन्छ होला जस्तो लाग्छ मलाई, इफ सिफ्ट मिल्यो भने, मेरो भन्नाले खाली भयो भने. म अब लेट्स सी, यो सेटअप याद आउँछ जति नै दिए गरे नि. आफ्नो फर्स्ट काम कसैको अन्डरमा मैले फर्स्ट टाइम काम गरेको यसकै अगाडि हो. यसले जे जे सिकायो, काम त सिकायो नि त, गाली साली आफ्नो ठाउँमा छ, पैसा पनि पाएको छ. सो आई रेस्पेक्ट एभ्रिथिङ. के छ है भाइ? नो इज लाइक साइपर्स म्याच. साथीहरू रातिको 2 बजी रह, बाटोमै छु म, फर्किँदैछु. अनि कहाँ छोड्यो सोल्टीले? नर्थ ओल्ड एरियामा त छोडेछ, तर पार्क त अलि अगाडि छ. अनि म चाहिँ यतै झरेँ, त्यो सबैलाई केटाहरूलाई झार्यो अनि मलाई नि झार्यो. अब जानु छ यहाँदेखि, वाक देखाइरहेछ 35 मिनट, गाडीमा देखाइरहेछ चढेर फेरि झरेर 10 मिनट हिँड्ने. त्योभन्दा त बरु म हिँडेर जान्छु 35 मिनट भनेर, 1.75 पाउन्ड बचाउनलाई अब हिँड्दैछु रातिको यस्तो माहौल छ. अब सायद भिडियो यहीँ इन्ड गर्छु होला आजको भिडियो सहित. मेरो ओ बाबुसँगको पनि रिस्ता खत्तम भयो हो कि, तर होइन मलाई किन भाइस आइरह, अस्ति चाहिँ आउँदैन जस्तो लागिरहेको थियो. अझै 1-2 सिफ्ट हुन्छ कि जस्तो लागिरह, इफ बिजीवाला हप्ता भयो भने, नभए त मान्छे छन् जति पनि. सो लेट्स सी, अनि के कस्तो लाग्यो, रमाइलो भयो आज, त्यस्तो थाक्यो होइन, बिजी त्यति थिएन, ठिकै थियो. रातिको 2 बजे बोल्दै हिँडिरहेको छु, कसैले लुटेर चोरहरू धेरै आउँछन् भन्दै यहाँ गोप्रो उठाएर हिँड्दैछु. सो यस्तो छ माहौल, कोही पनि छैन, सब सुतिरह होला. त्यो नाइट बस लिनुभन्दा त हिँडेरै जानु फाइदा लाग्यो कि, त्यही भएर हिँडिरहेको छु म. सो आजलाई यति नै, भोलि फेरि नयाँ भिडियो आउँछ साथीहरू. टेक केयर, माया गर्दै गर्नु होला. अब लेट्स सी भोलि कहाँ जान्छु, के गर्छु, काम साम यताउता घुमाएँ, के हुन्छ. अब लेट्स सी घर गएर 1-2 मजाले बसेर अनि सोध्छु मैले. सो बाई बाई.